सुर्खेत जिल्लाको भेरेङ्गा नगरपालिकामा यही मिति 2069 साउन 29 गतेका दिन बिहान 7 बजे घाँस काट्न गएका एक महिला र एक पुरुषको बाघको आक्रमणबाट मृत्यु भएको छ। कसलाई थाहा थियो र एका बिहान यस्तो दुःखद घटना होला? एक परिवारले आमा गुमाउनु भएको छ भने एक परिवारले बुबा गुमाउनु भएको छ। दुःखद खबर कस्तो थियो? कस्तो निर्दयी संसार, यो कस्तो कानुन होला? यहाँ मान्छेले बाघलाई चोप दिएको भए सायद नेपाल आर्मीका प्रमुख आएर गाउँलेहरूलाई समाएर लान्थे होला। यहाँ त मान्छेलाई बाघले खाएको थियो, तर पनि पोस्टमार्टम घटनास्थलमा समेत आएका थिएन। मान्छे कुकुर सरह मरेको छ अनि सरकारवाला वास्ता छैन। बाघलाई तुरन्त नियन्त्रणमा नलिए फेरि पनि यस्तो घटना हुन्छ किनभने राष्ट्रिय निकुञ्ज नजिकै छ तर अहिलेसम्म जाली लगाएको छैन। सरकारवालाहरूलाई कुनै चासो छैन, भोट माग्न मात्र गाउँमा आउने गर्छन्। सरकारवालाको ध्यान केन्द्रित गर्न साउन 30 गतेका दिन स्थानीय सडकमा उत्रिएका छन् नेताहरू। भोटको समयमा मात्र खुट्टा ढोक गर्दै सडकमा धाएका हुन्छन्, घर घरमा धाएका हुन्छन्। जब चुनाव जितियो, कुर्सी पाइयो, त्यसपछि आफ्नो स्थानमा गएर छपक्क बसिहाल्छन्। बाँकी जनताको समस्याहरू बुझ्न कोही पनि नेता आउँदैन। त्यसै त अहिलेको न्यू तथ्याङ्क अनुसार बढ्दै राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्या त बढ्यो, तर यस वरपर मध्यवर्ती क्षेत्रका सुरक्षा अझै छैन। आज त खर केही टाढाबाट मान्छे खाएको छ, पछि घरबाट नै नलग्दा भन्न सकिँदैन। स्थानीय डर र त्रासमा छन्। यो हो रत्न राजमार्ग। यहाँ दिनौँ सयौँ हजारौँ बाइकहरू हिँड्ने गर्छन्, गाडीहरू हिँड्ने गर्छन्, जसको सुरक्षाका लागि वरपर कुनै जाली नै छैन। के थाहा पछि कसैलाई फेरि यहीँ नै हानिदियो भने? नहान्ला भन्नुपर्ने छैन, बाघ बौलाएको छ। किनभने बाघ मान्छे खान पल्किएको छ, मान्छे खाने बाघले मान्छेलाई नै समात्ने काम गर्छ। त्यसैले सरकारवालाको ध्यान जाओस् र तुरन्त कुनै उपाय अप्नाउ। यस बढ्दै राष्ट्रिय निकुञ्जको क्षेत्रमा वर्षमा धेरै मान्छेको बाघकै कारण र अरू जङ्गली जनावरकै कारणले गर्दा धेरै मृत्यु हुने गर्छ। तर पनि कुनै पनि सरकारवालाको चासो छैन, अहिलेसम्म कसैले आवाज पनि उठाएको छैन। जसले आवाज उठाएको छ उसका आवाजहरू बन्द गरिएका छन्। त्यही कारणले गर्दा यही भेरेङ्गा नगरपालिकामा वडा नम्बर 5 बस्ने स्थानीय 2 गाउँ तथा पवैका जनताहरू मिलेर सडकमा उत्रिएका छन् र सडक अवरुद्ध गरेका छन्। यसै गर्दाखेरि मात्र कुनै समस्याको हल निस्कने भएकाले, सरकारवालाले सुन्ने भएकाले आज सडकमा उत्रिएका हुन्। हेरौँ केही झलकहरू। Oh.